नमस्कार, कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र नियामक निकायका अधिकारीसँग जवाफ पनि माग्ने गर्छौं। कार्यक्रम इश्यू अफ द डे में हामी दूरदराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई उत्तिकै महत्त्व दिएर उठान गर्ने गर्छौं। कार्यक्रम इश्यू अफ द डे में आज हामीले कोरोना नियन्त्रण निषेधाज्ञा कि परीक्षण भन्ने विषयलाई उठान गर्नेछौं र कार्यक्रम इश्यू अफ द डे में आज हामी यही विषयमा केन्द्रित हुनेछौं। कोरोनाको कारण यति बेला जनजीवन कष्टकर बनेको छ। 6 महिना भयो नेपालमा कोरोना भाइरसको संक्रमण देखिएको। कोरोना संक्रमण रोक्न भन्दै सुरुको 3 महिना भन्दा बढी लकडाउन गरियो। केही समय लकडाउन खोलियो, तर संक्रमितको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालयद्वारा निषेधाज्ञा जारी गरियो। सरकारले संक्रमण रोक्ने भन्दै निषेधाज्ञा जारी गरिरहँदा विकल्प खोज्नुपर्ने भन्दै यति बेला विरोध समेत हुन थालेको छ। निषेधाज्ञाको साटो परीक्षणको दायरा बढाउनु पर्ने आवाज उठ्न थालेको छ। तर सरकारले पीसीआर परीक्षण महँगो पर्ने भन्दै लक्षण देखिएकाहरूलाई मात्रै परीक्षण गर्ने बताइरहेको छ। आखिर कोरोना नियन्त्रणको लागि निषेधाज्ञा कि परीक्षण बढाउनु पर्ने हो? अहिलेसम्म सरकारले 6,69,626 जनाको पीसीआर परीक्षण गरेको छ। हो, यसरी पीसीआर परीक्षणको दायरालाई बढाउनु पर्ने माग उठिरहँदा सरकारले भने पर्याप्त मात्रामा पीसीआर परीक्षण गर्न सकिरहेको छैन। आजभोलि दिन प्रतिदिन कोरोना संक्रमितको मृत्युदर पनि बढ्दै गइरहेको छ। सुरुमा यो रिपोर्ट हेरौँ। कोरोना भाइरसको संक्रमण र मृत्यु हुनेको संख्याले त्रास थप्दै लगेको छ। सक्रिय संक्रमित भलै 16,578 भए पनि निको हुनेको मात्रा हरेक दिन सोचे अनुपातमा छैन। हुन पनि कोरोनाको कुनै खोप नै नबनेकाले र आफ्नै रोगसँग लड्ने क्षमताले धेरैले यसलाई जितेर फर्किएका छन्। तर त्यो बाहेक संक्रमित हुनेको संख्या र मृत्युदर भने आततायी बनिरहेको छ। भदौ 1 गतेसम्म देशभर कोरोनाबाट संक्रमित हुनेको संख्या 27,241 जना। भदौ 1 गतेसम्म मृत्यु हुनेको संख्या 107 जना। भदौ 13 गतेसम्म देशभर कोरोनाबाट संक्रमित हुनेको संख्या 37,340। भदौ 13 गतेसम्म मृत्यु हुनेको संख्या 207 जना। यो दुई तथ्याङ्कले प्रष्ट भन्छ कि संक्रमित र मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहेको छ र सबैभन्दा धेरै मृत्यु हुनेको संख्या बढेको छ। अर्थात् प्रत्येक 2 घण्टामा एक संक्रमितको मृत्यु भइरहेको छ। भदौ 1 गतेदेखि 13 गतेसम्मको मृतकको तथ्याङ्क: भदौ 1 गते 3 जना, भदौ 2 गते 7 जना, भदौ 3 गते 6 जना, भदौ 4 गते 6 जना, भदौ 5 गते 11 जना, भदौ 6 गते 9 जना, भदौ 7 गते 3 जना, भदौ 8 गते 8 जना, भदौ 9 गते 7 जना, भदौ 10 गते 11 जना, भदौ 11 गते 8 जना, भदौ 12 गते 12 जना, भदौ 13 गते 12 जना। अर्थात् 13 दिनमै 100को मृत्यु हुनुले यही अनुपातमा मृत्यु भइरहने हो भने भदौ 31 गतेसम्म 300 पार हुन सक्नेछ। 0.95% मृत्युदर रहँदा नै नेपाल दक्षिण एसियामा सबैभन्दा धेरै मृत्यु हुने 5औं मुलुक हो। यसरी दिन प्रतिदिन मृत्युदर बढिरहेको छ। यही अनुपातमा र यही दरमा मृत्यु हुने भने नेपालमा भयावह अवस्था सृजना हुन सक्छ। त्यसैले यति बेला विज्ञहरूले पनि भनिरहेका छन् परीक्षणको दायरा बढाऊ, तर सरकार भनिरहेको छ निषेधाज्ञा या लकडाउन नै यति बेला विकल्प देखिरहेको छ। आखिर देशभरको जनजीवन कष्टकर बन्दैछ। यति बेला तपाईहरुलाई हामी लान्छौं बाँकेतर्फ। बाँकेमा पनि त्यहाँको लकडाउन र निषेधाज्ञापछि यति बेला त्यहाँको अवस्था के छ, पीसीआर परीक्षण कसरी भएको छ र त्यहाँका नागरिकहरूको दैनिकी कसरी चलिरहेको छ, यो स्थलगत रिपोर्ट हेरौँ। देशभरि कोरोना संक्रमितको संख्या हत्तै बढिरहँदा बाँकीमा पनि
कोरोना सङ्क्रमितको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। पहिलो चरणको लकडाउनपछि खोकुलो बनाउँदै लकडाउन पूर्ण रूपमा हटाइसकेपछि पुनः नेपालगञ्जमा निषेधाज्ञा जारी गरिएको थियो र निषेधाज्ञा जारी पश्चात पनि समस्याको समाधान ननिस्किँदा गए राति 12 बजेदेखि 3 दिनका लागि पूर्ण रूपमा नेपालगञ्जका भित्री सहरहरू सिल गरेको छ। लकडाउन गर्नु हुँदैन। लकडाउनले गर्दा व्यापार व्यवसाय सबै उद्योगहरू सबै बर्बाद भएको स्थिति छ। घर भाडादेखि लिएर ब्याजदेखि लिएर सबै चलिरहेको अवस्था छ। त्यसकारणले लकडाउन गर्नुहुन्न। आजको दिनमा व्यवसायहरू जिरोमा आइसकेका छन् र हामीले सधैँ यही भन्छौँ, हामीले मिटिङमा जाँदाखेरि सिडिओ अफिसमा जाँदाखेरि यही भन्छ लकडाउन गर्नुहुन्न, बरु टेस्टिङको मात्रा बढाउनुपर्छ र WHO को जुन एउटा मापदण्ड अनुसार पसलहरू र उद्योगहरू सञ्चालन गर्न दिनुपर्छ। यस्तो गरिएन भने लकडाउन पटक पटक गयो भने अर्थतन्त्र नै खतम हुन्छ र भोलिको दिनमा यहाँ महामारी के फैलिन्छ, भोको मान्छे बढी रोडमा आउँछ र चाहिँ यो सबै खतम हुन्छ। त्यसकारण लकडाउन गर्नै हुन्न। सरकारले पनि कोसिस नगरेको होइन, सरकारले पनि यसलाई जति हुन सक्छ त्यो गरे हो, तर अझ पुगिरहेको छैन। यसलाई अझ थप प्रभावकारी बनाएर परीक्षणको दायरा बढाउनुपर्छ र कन्ट्याक्ट ट्रेसिङ गरिराख्नुपर्छ। र जहाँसम्म सवाल छ निषेधाज्ञाको, निषेधाज्ञा त जरुरी छ, तर यहाँ के भयो भने अब पब्लिक पनि त्राही भएकोले केही खुला पनि छोड्ने र केही सटडाउन गर्ने भन्ने नीतिले पक्कै केही न केही कोरोना नियन्त्रणमा असर पार्छ। स्थानीय जिल्ला प्रशासन कार्यालयले 3 दिनका लागि सिल गरिएको भन्ने जानकारी गराउँदै आम नागरिकलाई बाहिर ननिस्किन र स्वास्थ्यको ख्याल गर्न र कोरोना सङ्क्रमितबाट बच्नका निम्ति आह्वान समेत गरेको छ। टिभी जर्नलिस्ट भगतराम थारूका साथ कृष्ण खनाल, बाँके। हो, निषेधाज्ञा लगाउने कि परीक्षण बढाउने, यति बेला विज्ञहरूबीच यो बहस भइरहेको छ। आम विज्ञहरूले भन्छन् परीक्षणको दायरा बढाऊ, जनजीवनलाई सहज बनाऊ, तर सरकार भन्छ निषेधाज्ञा गर्दै गरौँ, परीक्षण बिस्तारै होला। हो, यति बेला यही विषयमा विरोधाभासपूर्ण विज्ञहरूका अभिव्यक्ति पनि आइरहेका छन् र यति बेला खास गरी निषेधाज्ञा केही समय तयारीका लागि हो कि त्यो नै अचूक अस्त्र हो कोरोना नियन्त्रणको लागि भन्ने बुझाइमा विविधता पनि छ। यति बेला हामी बाँकेतर्फ लाग्छौँ। बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्ण, यहाँले पठाउनु भएको स्थलगत रिपोर्ट पनि हामीले हेऱ्यौँ। त्यहाँ बाँकेमा यति बेला हामीले PCR परीक्षणको अवस्था कस्तो पाउँछौँ? उद्धव, जसरी गत चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन विभिन्न चरणमा विभिन्न खालका यी परीक्षणहरू गर्दै यहाँसम्म पुगिरहेको छ। बीचबीचमा लकडाउनहरू केही खुकुलो पार्ने र लकडाउन पुनः चाहिँ गर्ने र बीचबीचमा कहिले कसो फेरि सिल पनि गर्ने र सिल पश्चात फेरि निषेधाज्ञा जारी गर्ने, यस्तै खालका प्रक्रियाहरू चलिरहेका छन्। बाँके मात्रै होइन, बाँके लगायतका यस पश्चिम क्षेत्रका अधिकांश गाउँपालिकाहरू र अधिकांश जिल्लाहरूमा यो प्रक्रियाले निरन्तरता पाइरहेको छ। किनभने जनताहरू आक्रान्त छन्, जनताहरूलाई घरभित्र बस्न भनिएको छ र कहिले कसो मात्र खोलिन्छ र उनीहरूलाई पसल व्यवसाय सञ्चालन गर्नुहोस् भनेर भनिन्छ। सुरक्षाको विधि अपनाएर पसल खोल्नुहोस् र व्यवसाय सञ्चालन गर्नुहोस् त भनिन्छ। तर जुन स्वास्थ्यको स्थितिलाई मध्यनजर गर्दै मान्छेलाई पछिल्लो समयमा जुन सङ्क्रमण देखिएको, जुन सिम्टम देखिएर जुन कोरोना सङ्क्रमित भएका छन्, त्यसको परीक्षणको दायरा बढाउनुपर्छ भन्ने आम नागरिक, यहाँका बुद्धिजीवी र आम जनसमुदायले भनेको कुरा हो, भनिरहेको कुरा हो र माग गरिरहेको कुरा हो। तर त्यो कुरालाई चाहिँ व्यवस्था गर्दै पटक पटक यो परीक्षण गरिरहन्छ। हामीले भर्खरै बजाएको रिपोर्टमा यसभन्दा पहिलो पटक जुन यो सिल गरिएको थियो, त्यो सिल गरिएको चाहिँ बाइट हामीले चाहिँ बजाएको थियौँ। त्यसपछि हामीले हिजो मात्रै यहाँको भेरी अस्पतालका चिकित्सक र यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग सोधेका थियौँ। त्यसपछि अब यो हप्ताको आउँदो शुक्रबार र शनिबार 2 दिन, हप्तामा 2 दिन निरन्तर निषेधाज्ञा जारी गरिएको छ। त्यसले गर्दाखेरि पनि यो निषेधाज्ञा, लकडाउन र यो सिलले मात्र समस्याको समाधान हो कि के हो भनेर सोद्धाखेरि उहाँहरूको चाहिँ भनाइ के थियो भने यो WHO को मापदण्ड अनुसार, WHO को स्वास्थ्य मापदण्ड अपनाएर कोरोनाको
PCR को टेस्टलाई अगाडि बढाउनुपर्छ, PCR टेस्टलाई बृहत बनाउनुपर्छ र आम नागरिकलाई सहज रूपमा आवत जावत गर्न दिनुपर्छ र व्यापार व्यवसाय चलाउन दिनुपर्छ भन्ने एउटा ठुलो आवाज बजारभरि अथवा यस क्षेत्रभरिका मान्छेहरूको हामीले प्रतिक्रिया लिएका थियौँ र हामीले टेलिफोन मार्फत र विभिन्न माध्यमबाट उहाँहरूसँग सम्पर्क गर्दा यही आवाज आइरहेको छ यस क्षेत्रबाट। पक्कै पनि हो कृष्ण, तपाईँले त्यहाँ रिपोर्टिङ गरिरहँदा त्यहाँको जनजीवन निकै कष्टकर भएको अवस्थाको रिपोर्टिङहरू गर्नुभएको थियो। अहिले त्यहाँ निषेधाज्ञापछि दैनिक रोजीरोटी गरेर खाने जुन मजदुरहरू हुन्छन्, त्यसै गरी दैनिकी चलाउनको लागि दैनिक मजदुरी नगरी नहुने अवस्थाका व्यक्तिहरू हुन्छन्। आम नागरिकहरूको जनजीवन चाहिँ यति बेला त्यहाँ कस्तो पाउँछौँ हामी? उद्धव पक्कै पनि, किनभने जसरी यहाँका ठुलो एउटा औद्योगिक क्षेत्र ओगट छ, यो ठाउँले व्यापारिक नगरी पनि हो, पश्चिम क्षेत्रकै एउटा नेतृत्व गर्छ नेपालगञ्जले, कुनै बेला साबिकको मध्य र सुदूरपश्चिमको नेतृत्व गर्ने क्षेत्र पनि हो। यो यसै क्षेत्रबाट हवाई मार्फत विभिन्न विकट जिल्लामा खाद्यान्नहरू ओसार प्रसार गर्ने लगायत मान्छेहरू चाहिँ आवत जावत गर्ने र भारतका विभिन्न जिल्लाहरूमा कमाउन जाने लगायतको ठुलो नाका पनि हो यो। तर यस पटक जुन लगातार यो 4-5 महिनाको बन्द र लकडाउनले लगातार मान्छेलाई चाहिँ आक्रान्त बनाइरहेको छ, त्यसले गर्दाखेरि मान्छेको व्यवसायहरू सम्पूर्ण चाहिँ बन्द छन्, उनीहरूका कल कारखानाहरू चाहिँ बन्द छन्, चल्न सकेका छैनन्, मजदुरहरूले चाहिँ मजदुरी गर्न पाइरहेका छैनन् र उनीहरूको चाहिँ दिनचर्या असाध्यै कठिन भएको छ। जसले ठेलागाडा चलाउँथे, जसले रिक्सा चलाउँथे, जसले दैनिक मजदुरी गरेर साँझ चुलो बाल्थे, तिनको चुलो बाल्न छोडेको छ। जसरी सरकारले चाहिँ सुरुवातमा चाहिँ हाउगुजी जस्तो मानेर राहत त बाँड्यो, तर पछिल्लो समय जो यतिखेर बाँड्नुपर्ने राहत बाँड्न सकिरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ मान्छे के खाउँ के लाउँ भन्ने अवस्था पक्कै पनि आइरहेको छ र उनीहरूले कहाँ भन्ने, कसलाई भन्ने, कसरी भन्ने भनेर लास्टमा अन्तिममा आएर चाहिँ मिडिया, हामी सञ्चारकर्मीलाई चाहिँ गुहार छन् र हामीले पटक पटक चाहिँ भन्दाखेरि पनि यो कुरा लागू हुन सकिरहेको छैन। किनभने आम नागरिक जो सर्वसाधारण छ, जसले भनौँ न दैनिक ज्याला मजदुरी गरेर खान्छ, उसको जीवन पनि निकै कष्टकर बनेको छ। यहाँले यो जीवन कष्टकरको विषयमा कुरा उठाइरहँदा त्यहाँ पनि परीक्षणको दायरा बढाउनुपर्छ भनेर त्यहाँका चिकित्सकहरूले, स्थानीयहरूले माग गरेका छन्। यद्यपि त्यहाँको स्थानीय प्रशासनलाई हेर्दा, विशेष गरी जिल्ला प्रशासनलाई हेर्दा त्यहाँ निषेधाज्ञा थप गर्ने अवस्था छ अथवा के छ अवस्था? उद्धव, सरसर्ती हेर्दाखेरि एउटा लेमेनले बुझ्ने कुरा हो, हप्तामा 2 दिन निषेधाज्ञा जारी गरेर कुनै पनि अर्थ राख्दैन। आम नागरिकको भनाइअनुसार यहाँका विज्ञहरूको, यहाँका सम्बन्धित मान्छे, सम्बन्धित सरकारवालाको चाहिँ भनाइ पनि हामीले राख्यौँ र उनीहरूको भनाइ पनि के छ भने PCR को टेस्टलाई बृहत बनाउनुपर्छ, एक घर एकजनाको PCR टेस्ट गर्नुपर्छ र व्यापार व्यवसाय खोल्नुपर्छ र चाहिँ आवत जावत जसरी अहिलेसम्म सार्वजनिक यातायातका सवारी साधनहरू चल्न सकिरहेका छैनन्, ती सार्वजनिक सवारी साधनहरू चल्न दिनुपर्छ र मान्छेलाई सहज रूपमा आवत जावत गर्न दिनुपर्छ र WHO को स्वास्थ्य मापदण्ड अपनाएर स्वास्थ्यको ख्याल राख्दै, स्वास्थ्यलाई महत्त्वपूर्ण मान्दै अगाडि बढ्नुपर्छ। होइन भने यसै गरी लकडाउन मात्रै गर्ने र परीक्षण मात्रै गर्ने भने मान्छे भोको मर्छ र सडकमा मान्छे मृत भेटिन्छ, कोरोनाले होइन कि मान्छे भोकले मर्छ भन्ने थुप्रै ठाउँबाट आवाज पनि आइरहेका छन्। उद्धव, हस् कृष्ण, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल र बाँकेमा पनि त्यहाँका स्थानीयहरूले र त्यहाँका चिकित्सकहरूले पनि परीक्षणको दायरालाई व्यापक बनाउनुपर्छ र हरेकचोटि हरेक समय निषेधाज्ञा मात्र जारी गरेर लकडाउन मात्र बढाएर हुँदैन भनेर उहाँहरूले भन्नुभएको छ। यति बेला भने तपाईहरुलाई हामी मोरङतर्फ लाँदैछौँ र मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। कोरोना संक्रमितहरू दिनहुँ बढ्न थालेपछि यहाँका उद्योगी, व्यापारी, शिक्षाविद र स्वास्थ्य कर्मीहरूले भने परीक्षणको दायरा बढाउनु पर्ने र लकडाउन र निषेधाज्ञालाई पनि सँगसँगै लानुपर्ने भनेर बताएका छन्। सरकारले चाहिँ बचाव र रोकथामको लागि जुन प्रयास गर्दैछ, यसमा चाहिँ अलिकति सरकारले केही कमी कमजोरी अहिले देखाउँदै आएको जस्तो छ। सरकारले चाहिँ PCR को दायरा अहिले बढाउनु पर्ने अवस्था छ। आइसोलेसन र तपाईको क्वारेन्टाइनको व्यवस्थालाई पनि अलिक सुदृढ गर्नुपर्ने अवस्था छ। अनि इलाजको लागि पनि सरकारले व्यवस्था गर्नुपर्ने हुन्छ। यो निषेधाज्ञा अनि यो लकडाउन यो त ठिक छ, यसबाट पनि धेरै बचाव हुन्छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको लडाइँमा संसार नै छ। यसमा नेपाल अछुतो रहने विषय पनि भएन र अहिले सरकारको लगातार 3 महिनाको
देशव्यापी लकडाउन पछाडि खुलेको अवस्था थियो, अलिकति दैनिकी सहज हुने स्थितिमा थियो र प्रविधिहरूले पनि साथ दिएको अवस्था थियो। पिसिआरको प्रक्रियाहरू बढेको थियो, पिसिआरको दायराहरू बढेको थियो। तर अहिले विभिन्न ठाउँ सहरहरूमा सङ्क्रमितहरू बढ्ने काम र पिसिआरको परीक्षण चाहिँ घट्ने काम भएको देखिन्छ। जति सङ्क्रमित बढेका छन् त्यसको तुलनामा पिसिआरको परीक्षण कम भएको देखिन्छ। त्यसले गर्दा अबको निकास भनेको चाहिँ दैनिकीलाई सहज बनाउँदै जीविकोपार्जनलाई क्रियाशीलतामा लाँदै र जीवन सहज बनाउनको लागि लकडाउन ठुलो बनाउँदै निषेधाज्ञाहरू कम गर्दै पिसिआरको दायरामा बढाउनु पर्ने देखिन्छ। मुभमेन्ट कम गराउने, मुभमेन्ट कम गर्ने बित्तिकै यो रोग चाहिँ एकबाट अर्कोमा सर्दैन भन्ने चाहिँ यसको मुख्य उद्देश्य नै होइन। अब पिसिआर बढाउनुपर्छ भन्नाले पिसिआर त अवश्य नै बढाउनुपर्छ, किनभने जबसम्म इन्फेक्टेड मतलब सङ्क्रमित भएको व्यक्तिहरूलाई हामीले एक ठाउँमा ल्याएर राख्न सकिँदैनौँ, अर्थात् समुदायभन्दा अलग्गै राख्न सक्दैनौँ। त्यो अवस्थामा त यो त झन् फैलिँदै जाने हो। जति केसहरू फैलिँदै गयो त्यति चाहिँ केही समूहका व्यक्तिहरूको मृत्यु पनि भइरहेको छ। सरकारले गरेको निषेधाज्ञा र लकडाउनको उनीहरूले स्वागत गरेका छन् भने सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षणको दायरा पनि सरकारले त्यति नै बढाएर लानुपर्ने भनेर बताइरहेका छन्। लकडाउन र निषेधाज्ञा मात्र सङ्क्रमणको रोकथाम नभएको कारणले गर्दाखेरि परीक्षणको दायरा बढाउनु पर्ने उनीहरूले बताएका छन्। जुन निषेधाज्ञा र लकडाउन गर्दाखेरि मात्र जनजीवन अस्तव्यस्त हुने र गरिबी जो दैनिकी ज्याला मजदुरी गरेर खानेहरू हुन्छन् उनीहरूलाई समस्या पर्ने भएको कारणले गर्दाखेरि ठुलो लकडाउन गरेर जनजीवनलाई सजिलो बनाउनु पर्ने भनेर उनीहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले त्यहाँका स्थानीय त्यसै गरी त्यहाँका चिकित्सक र त्यहाँका बुद्धिजीवीहरूसँग प्रतिक्रिया लिँदा पनि र स्थलगत रिपोर्ट तयार पार्दा पनि त्यहाँका स्थानीय र बुद्धिजीवीहरू र चिकित्सकको माग पनि के छ भन्दा सङ्क्रमितहरू जुन समुदायमा छन्, घर घरमा हुन सक्छन्, उनीहरूलाई लकडाउन भनेर निषेधाज्ञा भनेर सडकमा निस्कन नदिएर मात्रै कोरोना सङ्क्रमण रोकिने होइन, त्यसको लागि परीक्षणको दायरा बढाउनुपर्छ भनेर देशव्यापी रूपमा माग भइरहेको छ र हरेक क्षेत्रबाट परीक्षणलाई प्राथमिकता दिनुपर्छ र निषेधाज्ञाको विकल्प खोज्नुपर्छ र सुरक्षित ढङ्गले काम गर्ने वातावरण बनाउनुपर्छ र दैनिक ज्याला मजदुरी गर्नेदेखि हरेक पेसा व्यवसाय गर्नेलाई अर्थतन्त्र धराशायी त छँदैछ, हातमुख जोड्न समेत समस्या भइरहेको छ। त्यसैले परीक्षणमा जोड दिनुपर्छ भनेर सरकारलाई आग्रह गरिरहेका छन्। यति बेला भने तपाईँहरूलाई हामी पर्सातर्फ लान चाहन्छौँ। पर्साबाट हाम्रो टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, नेपालमै कोरोना हटस्पटको रूपमा चिनिएको वीरगन्जमा निषेधाज्ञा जारी गरेको 6 महिना हुन लाग्यो। वीरगन्जमा कोरोना सङ्क्रमण पुष्टि हुनेहरूको साथसाथै मृत्यु हुनेहरूको सङ्ख्यामा बढ्न थालेपछि वीरगन्जमा निषेधाज्ञा जारी गरियो, जसले गर्दा शैक्षिक, सामाजिक, आर्थिक तथा स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेको छ। बारापर्सा औद्योगिक कोरिडोर आज 10 गतेदेखि आज हामी 14 गतेमा छौँ। 34 दिनदेखि कर्फ्यूको अवस्था छ, कम्प्लिटली लकडाउन छ। इसलिए उद्योग क्षेत्र मात्र होइन, आम जनता मात्र होइन, सम्पूर्ण पर्सा बारावासीहरू त्रसित भएका अवस्था छन्। एभ्रिडे हामीले रिपोर्ट हेर्दाखेरि 34 जना व्यक्तिको मृत्यु भइसकेको अवस्था छ। पर डे 1 जना मर्ने एभरेज छ भने पहिला 100-150 जना जुन सङ्क्रमित भइराख्नु भएको थियो, अहिले पनि 40 जना सङ्क्रमित भइराख्नु भएको छ। यसले उद्योग कल कारखानामा काम गर्ने श्रमिक, त्यहाँका कर्मचारी, त्यहाँका प्रोप्राइटर, त्यहाँका एमडी, त्यहाँका लगानीकर्ता सम्पूर्ण त्रसित भएको अवस्था हामीले हेरिराखेका छन्। लकडाउनले गर्दाखेरि मलाई लाग्छ मानिसको हरेक क्षेत्रमा प्रभाव परेको छ र यस हरेक क्षेत्र भन्दाखेरि त्यसको महत्त्वपूर्ण एउटा क्षेत्र शैक्षिक क्षेत्र हो। शैक्षिक क्षेत्रमा पनि यसले चाहिँ अति नै, यो खालि शैक्षिक वर्षको मात्रै होइन, यसले कक्षाहरू सञ्चालन गर्न सकिरहेका छैनौँ, त्यसले परीक्षा सञ्चालन गरिरहेका छौँ। शैक्षिक वर्षको त हाम्रो एउटा बिग्रेला भन्ने डर छ। त्यसको साथसाथै अब जुन लकडाउन गरेर हाम्रो विद्यार्थीहरू घरमा बसिरहेछन्, त्यसले गर्दा उनीहरूलाई चाहिँ एउटा नकारात्मक मनोवैज्ञानिक चाहिँ जुन प्रभाव परिरहेको छ, त्यसले गर्दाखेरि उनीहरूमा एउटा डिप्रेसन हुने आदिहरूको डर भइरहेको छ।
अभिभावकहरूलाई यत्रो लगानी गरेर पढाएको उनीहरूको शैक्षिक वर्ष बिग्रेला भन्ने डर भइरहेको छ। अनि कन्टिन्यू नभएको हुनाले एउटा आर्थिक चक्र चलाउन नसकेको हुनाले धेरै यसले प्राइभेट स्कुल विशेष गरेर चाहिँ हामी हेर्छौँ जो लाखौँ शिक्षकहरू यहाँ चाहिँ कर्मचारीहरू छन् तिनीहरूले समयमा चाहिँ अब तलबहरू खुवाउन सकिरहेको छैन अनि उनीहरूको जीवन पनि धेरै कष्टकर भइरहेको छ। लकडाउन त योजना बनाएर परीक्षणको दायरालाई बढाउने एउटा सीमित समय हो, तर यहाँ लकडाउनको दुरुपयोग भएको छ। लकडाउन गरेर न कुनै योजना बनाइएको छ न परीक्षणको दायरालाई बढाइएको छ। लकडाउनको नाउँमा यहाँका नागरिकलाई 5-5 महिना 6-6 महिनासम्म घरबै थुनेर राखिएको छ, जसले गर्दा कोरोना सङ्क्रमणले गर्दा मृत्यु हुनुभन्दा पनि भोकमरीले मृत्यु हुने अवस्था पुगिसकेको छ। क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। हो, हरेक जिल्लामा हामीले हेर्ने हो भने र हरेक क्षेत्रका व्यक्तिहरूलाई हेर्ने हो भने यति बेला परीक्षणको दायरा बढाउनुपर्छ। परीक्षणले मात्र कोरोना नियन्त्रणको लागि एउटा सार्थक पहल हुन सक्छ र सङ्क्रमितहरूलाई उपचार र सङ्क्रमितहरूलाई छुट्टै आइसोलेटेड गरेर अन्य सङ्क्रमण नभएका व्यक्तिबाट उद्योग कल कारखाना चलाउन सकिन्छ र अर्थतन्त्रलाई एउटा जीवन्त राख्नको लागि अर्थतन्त्रलाई चलायमान राख्नको लागि काम गर्न सकिन्छ भनेर भनिरहेका छन्। यति बेला देशमा हेर्ने हो भने 45 वटा अस्पतालबाट परीक्षण गरिएको छ, जसमध्ये 34 वटा सरकारी र 11 वटा निजी अस्पतालद्वारा PCR परीक्षण गरिएको छ र हालसम्म नेपालमा परीक्षणको सङ्ख्या हेर्ने हो भने 6,69,626 जनाको परीक्षण भएको छ। हामीले अस्पतालहरूलाई हेर्ने हो भने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा सबैभन्दा बढी परीक्षण गरेको पाउँछौँ हामी। 1,37,276 जनालाई परीक्षण गरिएको छ भने यसै गरी अन्य जिल्लाहरूमा पनि परीक्षणको दायरा बढाउँदै लगिएको छ। यद्यपि सङ्क्रमितको जो लक्षण देखिएका छन् र आशंका लागेका व्यक्तिहरूलाई मात्र यति बेला परीक्षण गरिएको छ र जुन लक्षण नदेखिएका व्यक्तिहरूलाई परीक्षण गरिएको अवस्था छैन। तर यसरी परीक्षण नगर्दा झन्झन कोरोनाको सङ्क्रमण फैलिँदै जान्छ र निषेधाज्ञाले सडकमा हिँड्न नदिएर मात्र हुँदैन, घरभित्र परिवार आफन्त र समाजमा कोरोनाको सङ्क्रमण फैलिरहेको छ। त्यसैले धेरै सङ्ख्यामा परीक्षण गर्ने हो भने सङ्क्रमितहरूलाई छुट्टै राखेर उपचार गर्न सकिन्छ र सङ्क्रमण नभएका व्यक्तिहरूबाट उनीहरूको दैनिक गतिविधिलाई दैनिक कामकाजलाई सहज गर्न सकिन्छ भनेर भनिरहेका छन्। यति बेला तपाईहरुलाई हामी पुनः रूपन्देहीतर्फ लान चाहन्छौँ। रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव ढुङ्ग्रेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। निषेधाज्ञा थपेर कोरोना नियन्त्रण होला, कोरोनाको नियन्त्रण निषेधाज्ञा कि परीक्षण भन्ने सन्दर्भमा आजको इस्यु अफ द डेमा हामी रिपोर्टिङ गर्दैछौँ। खास गरी लगातार थपिरहेको निषेधाज्ञाले आम जनता र मजदुर वर्गका मानिसहरूको दैनिकी जीवनमा ठुलो असर परिरहेको छ। एकातिर परीक्षणको दायरालाई बढाउन सकिएको छैन भने अर्कोतिर सरकारले सबैभन्दा सजिलो उपाय भन्दै निषेधाज्ञालाई दैनन्दिन बढाइरहेको छ। यसै सन्दर्भमा निषेधाज्ञा बढिरहँदा कोरोना नियन्त्रण हुन सक्ला त? तपाईहरूले खास गरी कोरोना नियन्त्रणको लागि लकडाउन बढाउनुपर्छ अथवा परीक्षण बढाउनुपर्छ भन्ने सन्दर्भमा शैक्षिक व्यक्तित्वहरूको भनाइ चाहिँ के छ? डेफिनेटली यो परीक्षण बढाउनुपर्छ। जहिले चाहिँ लकडाउन नहुनु पर्ने थियो त्यतिखेर चाहिँ लकडाउन भयो र अहिले चाहिँ अलिकति लकडाउनको आवश्यकता केही न केही महसुस देखिन्छ, तर यो कहिलेसम्म भन्ने कुराहरू चाहिँ छ र खास गरी व्यापक रूपमा चाहिँ परीक्षण बढाएर चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ शिक्षा क्षेत्र एकदमै तहस नहस भएको छ र यसलाई चाहिँ राज्यले गम्भीर ढङ्गले लिएको छैन। कुनै पनि देशमा चाहिँ शिक्षा अगाडि बढ्न सकेन भने त्यो देशको भविष्य चाहिँ सुनिश्चित हुँदैन, त्यो यहाँले बुझ्नु भएको छ। धेरै विद्यार्थीहरू आक्रान्त छन्, उनीहरूको चाहिँ मनोविज्ञानमा धेरै अप्ठ्याराहरू असरहरू परेको छ। त्यो कारणले गर्दा चाहिँ शिक्षा क्षेत्र एकदमै अप्ठ्यारोमा छ। यो अब कहिलेसम्म 2 वर्ष 3 वर्ष कति वर्ष चाहिँ यो चाहिँ लकडाउन गरेर बस्ने? हामी चाहिँ सरकारले चाहिँ के हो भन्दा लकडाउन गरेको छ, बसेको छ, चाहिँ जुन हिसाबले व्यापक ढङ्गले चाहिँ यो परीक्षण बढाउनु पर्ने थियो त्यो ढङ्गले बढेन। हिजो आरडिटीको विरोध हुँदाहुँदै चाहिँ पनि चाहिँ आरडिटीलाई अगाडि बढायो र त्यसको परिणाम चाहिँ अहिले हामी भोगिराखेको छौँ। कोरोना नियन्त्रण गर्ने अन्तिम विकल्प यो लकडाउन वा निषेधाज्ञा हुन सक्दैन।
लकडाउन वा निषेधाज्ञा त सरकारले तपाईको यो आइसोलेसन वार्ड, भेन्टिलेटर अथवा चिकित्सकीय सामग्रीहरू थप गर्ने, आर्थिक जोहो गर्ने सम्हाल्यो। तर नेपाल सरकारले यसलाई के सोच्यो भन्दा लकडाउन नै कोरोना नियन्त्रणको विकल्प सोधिदिँदा अहिले नेपाल महामारीको रूपमा भुसको आगो झैँ फैलिन लाग्यो, यो कोरोना फैलिन लागेको छ। त्यसकारण नेपाल सरकार आम जनताहरू अब तपाईको यो लामो समयको लकडाउनले गर्दा तपाईको साह्रै नै आर्थिक समस्यामा पर्ने सम्भावना देखिएको छ। उच्च वर्ग र मध्यम वर्ग अहिलेसम्म थामिएको छ भने तल्लो न्यून वर्गका अथवा अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर ज्यामीहरू अब उनीहरूको चुलोमा दैनिक उनीहरूको चुलो बोल्ने अवस्था देखिँदैन। त्यसकारण सरकारले अब सधैँ लकडाउन होइन, सरकारले सधैँ अब निषेधाज्ञा होइन, सरकारले अब यसको विकल्प भनेको सतर्कता अपनाउँदै तपाईको यो आर्थिक कारोबारहरू सञ्चालन गर्ने परिपाटी बसाल्नुपर्छ। सरकारले औद्योगिक क्षेत्रलाई अहिले निकै ठुलो समस्या परेको छ र राज्यले यो दायरालाई फराकिलो गर्नुपर्छ। जबसम्म परीक्षण दायरा बढ्दैन तबसम्म यो रोगको निवारण हुने हामीले देखेका छैनौँ र कतिपय उद्योगहरू पहिलो लकडाउनबाट बन्दै अवस्थामा छन्, अझै खुल्न सकेका छैनन् र कतिपय खुलेका उद्योगहरू पनि सञ्चालन हुन सकिरहेका छैनन्। श्रमिकहरू पनि बाहिर र देशमा 50-52 जिल्लाहरू पूर्ण रूपमा लकडाउन छ। यो स्थितिमा बजार बन्द छ। त्यसले गर्दाखेरि दिनमा 1-1.5 घन्टा खुलेर यो सम्भव पनि छैन। यस्तै लकडाउन हुँदै जाने हो भने देश धेरै पछाडि धकेलिएको हामीले महसुस गरेका छौँ। लामो समयदेखिको लकडाउनको कारणले गर्दा बन्द बनेका उद्योग क्षेत्र, शैक्षिक क्षेत्र, व्यापार क्षेत्र लगायत यति बेला तहस नहस हुने अवस्थामा पुगेका छन्। एकातिर अर्थतन्त्र चौपट भइरहेको छ भने अर्कोतिर कोरोनाको समस्या विकराल बनिरहेको छ। यो अवस्थामा अब लकडाउनको विकल्प खोज्दै परीक्षणको दायरा बढाउनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव ढुङ्ग्रेको रिपोर्ट। हो, हरेक क्षेत्रमा बन्द हडतालले आजी थिए कुनै समय जनता, तर यति बेला कोरोनाको सङ्क्रमणपछि निषेधाज्ञाले त्योभन्दा चरम रूप लिएको छ र हरेक क्षेत्रका व्यक्तिहरू, हरेक जिल्लाका विज्ञ र समाजका सरकारवाला व्यक्तिहरू भनिरहेका छन् निषेधाज्ञा र लकडाउन भनेको तयारीको अवस्था हो। कोरोना सङ्क्रमण नियन्त्रणको लागि तयारीको लागि केही समय लकडाउन या निषेधाज्ञा गर्ने हो र त्यो तयारीपछि जनजीवनलाई सहज बनाउँदै कोरोना नियन्त्रणको लागि चिकित्सकीय उपचार र परीक्षणको दायरा बढाउनु पर्ने हो। तर त्यसो नगरी सरकारले लकडाउन मात्र कोरोना नियन्त्रणको एउटा अचूक अस्त्र भने चाहिँ निषेधाज्ञा र लकडाउन गरेर हाई सन्चोले बसे जस्तो देखिएको छ। यति बेला तपाईहरुलाई हामी पोखरातर्फ लान चाहन्छौँ। कास्कीको पोखरा, त्यहाँ पनि कोरोना संक्रमितहरूको संख्या बढिरहेको छ। जनघनत्व निकै उच्च भएको क्षेत्रको रूपमा रहन्छ र पर्यटकीय नगरी पोखरामा त्यहाँ पीसीआर परीक्षणको दायरा कतिको फराकिलो बनाएको छ र लकडाउन या निषेधाज्ञा या पीसीआर परीक्षण यो विषयमा त्यहाँका स्थानीयहरू के भन्छन् अब भने हामी तपाईहरुलाई कास्कीतर्फ लाँदैछौँ। यति बेला कास्कीबाट हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, यति बेला हामीले कास्कीको कुरा गर्यौं भने त्यहाँ पीसीआर परीक्षणको दायरा हामीले हेर्ने हो भने के पाउँछौँ? सबभन्दा पहिला त पछिल्लो समय कास्कीमा लकडाउन अहिले यति बेला फितलो भएको छ। पहिलो कुरा, बन्दको विकल्प बन्द होइन भन्ने हिसाबले चाहिँ कास्कीमा जिल्ला प्रशासन कार्यालय, कास्की प्रदेश सरकार र त्यसैगरी स्थानीय सरकारले पनि बन्दको विकल्प बन्द होइन भनेर कास्कीलाई खोलिसकेको अवस्था छ भने त्यसैगरी अहिले पछिल्लो समय हेर्ने हो भने यति बेला परीक्षणको दायरा बढाउँदै लगिएको छ। यद्यपि परीक्षणको दायरा बढाउँदै गर्दाखेरि पनि यति बेला संक्रमितको संख्या र मृत्यु हुनेको संख्या पनि दिनानुदिन बढिरहेको हामीले पाइरहेका छौँ। त्यही कारणले गर्दा हेर्ने हो भने अघिल्ला दिनहरूमा संक्रमितहरूको संख्या न्यून रहनुमा परीक्षण भएको कारणले गर्दा न्यून देखिएको र पछिल्लो समय परीक्षणको दायरा फराकिलो बनाएसँगै संक्रमितहरूको संख्यामा वृद्धि हुनु र अर्कोतर्फ संक्रमितहरूको मृत्यु दर बढ्नुले यति बेला स्पष्ट पारिसकेको अवस्था छ।
त्यहाँ हामीले पोखराको कुरा गर्ने हो भने विशेष गरी यो पारदेशिक सेरो केन्द्र प्रयोगशाला र पारदेशिक जनस्वास्थ्य प्रयोगशालामा गरेर अहिलेसम्म त्यहाँ 29,534 जनाको PCR परीक्षण भएको छ। आज मात्र 55 जनाको परीक्षण भएको छ। यो एकातिर सङ्ख्यालाई हेर्दा यो परीक्षणको दायरा जति गरिएको छ यो सही छ कि अथवा सङ्कुचित आँकडामा हो भन्न सक्छौँ हामी? के भन्छौँ यसलाई? यसलाई अघिल्ला दिनहरूको तुलनामा अथवा लकडाउन जुन हिसाबले भयो 6 महिनाको यो अवधिमा कोरोनाको जोखिम बढ्दै गयो महिनामा अघिल्ला दिनहरूको तुलनामा अहिले परीक्षणको दायरा फराकिलो भएको छ। यद्यपि पर्याप्त मात्रामा परीक्षणको दायरा अगाडि बढाउन सकिरहेको छैन प्रदेश सरकार र स्थानीय सरकारले पनि। अर्को कुरा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एक घर एक PCR भन्ने जुन अवधारणा संसदमा पेश गरेको थियो, प्रदेशको संसदमा पेश गरेको थियो, त्यो पेश गरेको जुन प्रमुख प्रतिपक्षले पेश गर्यो त्यसलाई पनि सत्तापक्ष अथवा अहिलेको सरकारले चाहिँ त्यो व्यावहारिक हुन सक्दैन भनेर ती कुराहरूलाई व्यवस्था गरेको अथवा त्यसलाई अनुमोदन नगरेको अवस्था रहेको छ। त्यो कारणले गर्दाखेरि पछिल्लो समय संक्रमितको संख्यामा वृद्धि हुँदै जानु, मृतकहरूको संख्यामा वृद्धि हुँदै जानु र त्यसै गरी सरसर्ती हेर्ने हो भने अहिलेको आँकडा हेर्ने हो भने गण्डकी प्रदेशमा 13 जनाले ज्यान गुमाइसकेको अवस्था छ भने करिब 2000 संक्रमितहरू नागिसकेको अवस्था छ र 161 जना बराबर 1 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि प्रदेश सरकार स्थानीय सरकार यति बेला संवेदनशील हुन सकेन भने अब मृत्यु हुनेहरूको संख्यामा वृद्धि हुँदै जाने, संक्रमितहरूको संख्यामा वृद्धि हुँदै जाने भएको कारणले गर्दा अझै यो यो परीक्षणको दायरालाई द्रुत गतिमा अगाडि लैजानुपर्ने सम्पूर्ण प्रदेशवासी र स्थानीयहरूको गुनासो रहेको छ र उनीहरूको आक्रोश पनि रहेको छ। त्यसैगरी सरकारले अहिलेसम्मको यो 6 महिनाको अवधिमा लकडाउनको विकल्प लकडाउन नै भन्ने जुन विकल्प राखेको थियो यो विकल्पको सम्पूर्ण व्यवसायीहरूदेखि लिएर स्थानीयहरूले घोर विरोध गरेका छन् र एउटा कुरा तपाईले यो हामीलाई जानकारी गराइरहँदा हामीले परीक्षणको जुन अघि आँकडा भन्यौं संख्यात्मक हिसाबले आज 55 जनाको परीक्षण सहित यो 6 महिनाको अवधिमा भएको परीक्षण, यसरी हेर्दा त्यहाँको जनघनत्व जनसङ्ख्याको अनुपातमा यो परीक्षणको दर चाहिँ कति प्रतिशतमा पाउँछौँ हामी? के पाउँछौँ? उद्धवजी यति बेला मैले प्रतिशतको हिसाबमा त निकालेको छैन। यद्यपि गण्डकी प्रदेशको अहिलेको जनसङ्ख्या हेर्ने हो भने चाहिँ त चान्सुन तपाईँको 25 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ र त्यो जनसङ्ख्याको आधारमा हेर्ने हो भने यो एकदमै न्यून हो, किनकि 25 लाखको हाराहारीमा भएको जनसङ्ख्या रहेको गण्डकी प्रदेशमा यो परीक्षणको दायरा एकदमै कम हो। यद्यपि हामीले यही कुरालाई क्षेत्रीय स्वास्थ्य निर्देशनालयका निर्देशकसँग पनि कुराकानी गरेका थियौँ। यो प्रतिशतको आधार हेर्ने हो भने एकदमै कम। यति बेला हामी जर्नलिस्ट उत्तम पौडेलसँग छौँ र कास्कीबाट उहाँले त्यहाँको स्थलगत अवस्थाको विषयमा हामीलाई जानकारी दिइरहनु भएको छ। उत्तम, तपाईँले यो जानकारी गराइरहँदा अर्को विषय हामीलाई जानकारी गराउनुहोस्। पछिल्लो समय त्यहाँ जुन एउटा लामो समय निषेधाज्ञा, त्यसै गरी केही समय अगाडिको जुन लकडाउनको कारणले गर्दा जनजीवन प्रभावित भएको छ, अहिले चाहिँ त्यहाँको प्रदेश सरकार जिल्ला प्रशासन यो निषेधाज्ञाको विकल्प खोज्ने अवस्थामा हामी पाउँछौँ कि अथवा यसलाई निरन्तरता दिने अवस्था छ? उद्धवजी यति बेला चाहिँ त सरकार एकदमै चपेटामा परिरहेको छ। एकातिर लकडाउन नगरौँ भने सर्वसाधारण अथवा नेपाली जनताको जीवज्यानको सुरक्षा गर्न सक्ने अवस्था छैन भने अर्कोतर्फ लकडाउन गर्नाले आर्थिक अर्थतन्त्रमा चाहिँ ठुलो असर पर्नेछ। त्यसै गरी पर्यटकीय नगरी भनेर चिनिने पोखरामा यति बेला पर्यटनको एकदमै सुनसान रहेको छ अथवा पर्यटकहरू आएका नै छैनन् अथवा चाहिँ भनौँ न सम्पूर्ण व्यापार व्यवसायहरू ठप्प बनेका छन् र यसरी ठप्प बनिरहँदाखेरि यो अवस्था कहिलेसम्म जाने हो भन्ने हिसाबले दुईटा कुराको मारमा सरकार परेको छ। यद्यपि यसलाई सकारात्मक हिसाबले सोच्नको लागि सरकारले कुनै पनि तरिकाको विज्ञहरू गठन गरेर विज्ञहरूको टोली गठन गरेर विकल्प दिन सकेको छैन। त्यो कारणले गर्दाखेरि सरकारको एकदमै धेरै उदासीनता हामीले पाएका छौँ र सम्पूर्ण जो स्थानीयहरू हुनुहुन्छ, जो प्रदेशवासीहरू हुनुहुन्छ, जो कास्कीवासीहरू हुनुहुन्छ, पोखरावासीहरू हुनुहुन्छ, सबैजनाको एउटै मात्र गुनासो रहेको छ। सरकारको विकल्प भनेको बन्दको विकल्प बन्द नै हो अथवा निषेधाज्ञाको विकल्प लकडाउन र लकडाउनको विकल्प निषेधाज्ञा हो। त्यो कारणले गर्दा सरकारले त्योभन्दा अरू केही गर्न सक्दैन भन्ने हिसाबले चाहिँ सरकारको एकदमै धेरै विरोध भइरहेको छ यति बेला गण्डकी प्रदेश। हस्, यहाँलाई धेरै धेरै धन्यवाद उत्तम। विशेष गरी आज कोरोना नियन्त्रण निषेधाज्ञाकी परीक्षण भन्ने विषयमा केन्द्रित छौँ र देशभरका हाम्रा टिभी जर्नलिस्टहरूबाट त्यहाँको अवस्था, त्यहाँको परीक्षणको अवस्था के छ, नागरिकहरूको दैनिक जनजीवनदेखि हरेक त्यहाँका नागरिक र
विद्युत वर्गहरूले के भनिरहेका छन्, निषेधाज्ञा या परीक्षणको दायरा बढाउनुपर्छ यो भनिरहेका छन्। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लाँदैछौँ र कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यति बेला सबैको चासो, चिन्ता, जिज्ञासा र प्रश्न भनेको यो हो कि यो देशमा, यो प्रदेशमा निषेधाज्ञा कहिलेसम्म, लकडाउन कहिलेसम्म भन्ने हो। संसारका अरू राष्ट्रहरूले यसको विकल्प अपनाउँदै सुरक्षाका अन्य विधि अपनाइराखेका बेला नेपाल भने निषेधाज्ञा र लकडाउनलाई विकल्प बनाइराखेको छ। यो त अस्थायी विकल्प मात्रै हो। गरिब निमुखाहरू खान नपाएर मर्नुपर्ने बेला आइसकेको छ। यो स्थिति कहिलेसम्म? गाउँ गाउँमा स्थिति नाजुक छ, अर्थतन्त्र चौपट बनेको छ। यसैले आम बासिन्दाहरू, आम नागरिकको आवाज छ कि यति बेला अर्थतन्त्रलाई चलायमान बनाउनुपर्छ। निश्चय पनि यो निषेधाज्ञा लकडाउन जसरी चाहिँ लम्बिँदै गएको छ यसले देशको हरेक क्षेत्रमा हैन हरेक क्षेत्रमा असर पर्छ र मुख्य कुरो चेक जाँच हैन, जुन चाहिँ मान्छेहरूलाई जाँच्ने क्रमलाई अगाडि बढाउँदै लानुपर्छ हैन। अब साथसाथै इन्डियाबाट आउनेहरूलाई पनि व्यवस्थित किसिमले चाहिँ उहाँहरूको के अरे रेकर्ड राख्ने उ गर्ने त्यसरी जानुपर्छ। अब यो बिचमा इन्डियाबाट आउनेहरूको चाहिँ राम्रो व्यवस्थापन नभएकै कारणले अहिले यो बढेको पनि हो। लकडाउन लम्बिराख्ने भने अर्थतन्त्र चलायमान हुँदैन। अर्थतन्त्र चलायमान भएन भने यो बिहानदेखि दिनभरि काम गरिखाने वर्गलाई पनि साहस हराउन थालिसक्यो। हामी व्यवसायहरूको पनि साहस हराउने बेला भइसक्यो। हाम्रो साहस हराउँदा ब्याङ्कले ब्याज छोड्दैन, सरकारले ट्याक्स छोड्दैन, कर्मचारीलाई तलब दिनु पर्यो भने हाम्रो सम्पत्ति ब्याङ्कले लग्ने बाहेक अब उपाय छैन। त्यही भएर यो लकडाउन चाहिँ हटाउनुपर्छ। अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा 5803 जनामा सङ्क्रमण देखिएको छ भने तीमध्ये 4840 जना निको भएर घर फर्किरहेका छन्। निषेधाज्ञा वास्तवमै यो चाहिँ विकल्प होइन क्या। यो निषेधाज्ञाले यहाँ केही पनि हुनेवाला छैन। वास्तवमा जनजीवन ठप्प गरेर यसरी सारा चौपट गरेर व्यापार व्यवसाय ठप्प गरेर देशको विकास कहिले पनि हुन्छ हुँदैन। एकातिर व्यापारीहरू मार्कामा छन्, ब्याज, घर भाडादेखि लिएर स्टाफ खर्च सम्पूर्ण यो तिर्नुपर्ने अवस्था छ भने एकातिर यो सटरमा मात्रै कोरोना छ जस्तो गरेर बजार बन्द गरेर केही हुनेवाला छैन। एकातिर कर्मचारीको तलब दिन नसकेको अवस्था छ भने यस्तो अवस्थामा जबसम्म यातायात खुला हुँदैन तबसम्म चाहिँ सबैले दुःख पाउने अवस्था नै देखिएको छ। यसै गरी जसरी विकल्प सधैँ लकडाउनै गरेर यसको समाधान होला जस्तो लाग्दैन। यसको लागि कुनै अन्य विकल्पहरू देखिनुपर्छ। सुरक्षा सतर्कतालाई अगाडि बढाएर, स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर, सामाजिक दूरीलाई कायम गरेर अन्य सुरक्षाका अन्य विकल्पहरू अपनाएर निषेधाज्ञा र लकडाउनको विकल्प खोज्नुपर्छ। होइन भने अज्ञात भविष्यमा रुमल्ली राख्नुपर्ने स्थिति अझै पनि रहिराख्नेछ। हो, देशभरिबाट एउटै आवाज छ, निषेधाज्ञाले मात्र कोरोना संक्रमण नियन्त्रण हुँदैन। त्यसैले परीक्षणको दायरा बढाऊ, विकल्प देऊ र जनजीवनलाई सहजीकरण गर। हो, यही भनिरहेका छन् नागरिकहरू। यति बेला फेरि तपाईँहरूलाई हामी पुनः लाँदैछौँ बागमती प्रदेशको प्रदेश मुकाम मकवानपुरको हेटौडातर्फ। हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट। मकवानपुरमा पनि यति बेला निषेधाज्ञा जारी गरिएको छ। मकवानपुरको हेटौडाको महानगरपालिकाका सबै क्षेत्र र मकवानपुर भएर जाने पूर्व पश्चिम राजमार्गका दायाँ बायाँ 500 मिटरसम्म निषेधाज्ञा जारी गरिएको छ। गत श्रावण 26 गते भयो। निषेधाज्ञा मात्रै जारी गरेको सन्दर्भमा नागरिकहरू पनि सन्तुष्ट छैनन्। यस सम्बन्धमा नागरिकहरू के भन्छन् त? चैत्र 21 गते 11 गतेदेखि जुन बन्दाबन्दी सुरु भयो त्यसको घोषित अघोषित रूपमा ज्येष्ठ मसान्तमा गइसकेपछि त्यसलाई खोल्ने काम जुन सरकारले गरिसक्दाखेरि यो अहिले आउने परिस्थितिको मूल्याङ्कन सरकारले गर्न सक्नु पर्थ्यो। त्यहाँ सरकार चुक्यो भन्ने लाग्छ मलाई। दोस्रो कुरो, यो हिजो बन्दाबन्दीको नाममा, आज निषेधाज्ञाको नाममा यो घरमा जुन थुन्ने मात्र काम भएको छ, यो थुनेर निकास आउँछ कि आउँदैन, यो महत्त्वपूर्ण प्रश्न अहिले आएको। अहिले रहँदाखेरि जुन ढङ्गले कोभिड-19ले आक्रामक ढङ्गले एउटा समाजमा प्रवेश गरिरहेछ, यसको निराकरण के हो भन्ने कुराको पनि सँगसँगै कार्यक्रम आइदिएको भए हामी सन्तुष्ट हुन सक्छौँ भन्ने लाग्छ। अहिले पिसिआरलाई एक घर एक पिसिआर
एक क्षेत्रमा एक पिसिआर एउटा अभियानको रूपमा हामीले चलाउनको निमित्त सरकार कहीँ चुकिरहेको छ कि सकिरहेको छैन कि अब आज आउँदा त हामी के हेरिरहेका छौँ भने जुन जुन सेक्टर हो त्यो सेक्टरलाई तिमी पिसिआर गरेर हिँड है यो नत्र हिँड्न पाउँदैनौ भनेर सरकार आफ्नो दायित्वबाट अब हट्न खोजिएको जस्तो पनि देखिन्छ। त्यस्तो ढङ्गले यसको नियन्त्रण हुन्छ भन्ने मलाई लाग्दैन। सरकार आफै बिरामी भएको स्थिति छ, त्यसले गर्दाखेरि हामीले पब्लिकले यो लकडाउन भएर हामीले कुनै आशा गर्नु बेकार हो। त्यसले गर्दा अहिले स्वतन्त्र रूपमा चलन दिनुपर्छ। हामीलाई बरु अब तिमीहरूले टेस्ट गरेर यो गर भने फेसिलिटेट गर्ने कुरा अलगै कुरा हो। बरु मतलब यदि ल्याब टेस्ट गर्यो भने हामीले यति अनुदान दिने भनेर अब त्यसरी जानुपर्छ सरकारले। यदि सरकारले आफैले गर्छ भनेर जुन ओगट्या छ त्यो ओगट्ने बाहेक यसले निकास होला जस्तो मलाई लाग्दैन। जब मान्छेको सङ्क्रमण बढ्छ अनि पूर्वाधार तयार गर्न थाल्छ अनि कसरी मिल्ने, त्यसले मान्छेको मृत्यु भइसक्छ। त्यसले गर्दा पूर्वाधार तयार हुनु पर्यो। त्यो हिजोको 3 महिना लकडाउनको अवधिलाई पूर्वाधार तयार गर्ने समय लिनु पर्थ्यो। त्यो नभएको कारणले आज हामीले दुःख भोग्नु परेको छ। आर्थिक स्थितिमा पनि दुःख भोग्नु पर्ने स्थिति छ, सबै कुरो दुःख भोग्ने स्थिति छ। बसिरहने होइन, कमाइ धमाइ केही छैन, भाडा तिर्नु परिरहेको छैन। त्यही भएर धेरै गाह्रो बन्देको ठाउँमा केही यस्तो अनुदानको दिएपछि त झनै राम्रो हुन्थ्यो। रात केही पाउँदैन, तरकारी खानु पनि पैसा हुँदैन, खाना खानु पनि पैसा हुँदैन। अहिले जुन सरकारले सधैँ यो निषेधाज्ञा गरेर यति लामो समयसम्म बन्द गराएर यो बन्दले समस्या समाधान हुने होइन। यसले चाहिँ परीक्षणको दायरा चाहिँ के भन्दाखेरि बढाएर यो आम सर्वसाधारणलाई एउटा जनचेतनामूलक कार्यक्रमहरू लिएर आएर चाहिँ उद्योग व्यापार कल कारखाना खोल्नेतर्फ गर्नुपर्छ। यसले सधैँ बन्द गराएर यसको समाधान हुने चाहिँ होइन। अहिले सरकारले जुन किसिमको यति लामो समयसम्म बन्द गराउँदै यसलाई सबै जनमानसमा त्रसित बनाएको अवस्था छ। दैनिक जालादारी काम गरेर प्रत्यक्ष मारमा परेका भनेको तिनीहरू छन् र देशको अर्थतन्त्र नै वास्तवमा भने नै उद्योग कल कारखाना उत्पादन नभएको छ। यसले बन्द समाधान होइन। अब यसलाई सबै उद्योग कल कारखाना खोलेर एउटा चाहिँ के भन्दाखेरि सुरक्षाको विधि अप्नाएर यो बन्दलाई रोक्नुपर्छ भन्ने किसिमको कुरा हो। पहिला 9 बजे खुल्थ्यो, अहिले 8 बजे बन्द गर्छ। अनि दिनभरलाई हामीले अब बिहान काटुकुटु गर्छु 4-5 हुन्छ। अनि त्यो भएपछि हामीलाई अब अहिलेको लागि खानापिनालाई आफै त धेरै दिन बन्द भएको थियो अनि मुस्किल थियो। अहिले मुस्किल छ कि छैन के छ? अहिले त्यस्तो अब छैन भनौँ न। अब 4-5 सय कमाउँछ, कहिले 8-9 सय हुन्छ। त्यो भएपछि हामीलाई जो नि तरकारी दाल अनि कता कतै गएर हामीले जो सहयोग पनि दिइरहेको छ। चामलहरू त्यो दिइरहेको छ, स्वास्थ्य भार पनि दिन्छ, फुल विकासमा पनि दिन्छ। अनि फेरि यतापट्टि अब अर्कै स्वास्थ्य भार पनि दिन्छ। दुई दिन ठाउँबाट खायो। निषेधाज्ञाको साथमा कोरोना रोकथामका लागि गर्नुपर्ने व्यवस्थापकीय कार्यहरू सम्बन्धित निकायले समयमै गर्न अति आवश्यक भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्त। मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट थियो। त्यहाँ पनि स्थानीयहरू विशेष गरी जनजीवन आक्रान्त बढिरहेको छन् र उनीहरू निषेधाज्ञाको विकल्प खोजिरहेका छन् र परीक्षणको दायरा बढाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। यति बेला भने हामी तपाईहरुलाई स्वास्थ्य मन्त्रालयका सहप्रवक्तासँग प्रत्यक्ष रूपमा संवादमा जोड्दैछौँ र डाक्टर समीर कुमार अधिकारी यति बेला स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हामी थप यस विषयमा संवाद गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर नमस्कार, धन्यवाद। सबैभन्दा पहिला हाम्रो यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको पीसीआर परीक्षणको नीति चाहिँ कस्तो छ त्यो भनिदिनुहोस् न। पीसीआर को नीति भनेको हामीले राष्ट्रिय निर्देशिका बनाएका छौँ। निर्देशिका अनुसार जोखिममा हुने व्यक्तिहरू, फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरू, लक्षण भएका व्यक्तिहरू, अलि बढी संक्रमण भएका ठाउँहरूबाट आउनुभएका व्यक्तिहरू, विदेशबाट फर्केर क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूलाई परीक्षण निःशुल्क सरकारले परीक्षण गर्ने गरी निर्देशिका बनाइएको छ। त्यसभन्दा बाहेक कोही व्यक्तिले म आफ्नो तरिकाले मलाई जाँच्न मन लाग्यो, मलाई बुझ्न मन लाग्यो भन्दा आफूले शुल्क तिरेर सशुल्क परीक्षण गर्नका लागि देशभरि विभिन्न प्रयोगशालाहरू अहिले विस्तार भएर सञ्चालनमा रहेको अवस्था छ। सुरुवातमा हामीसँग प्रयोगशाला
हामी सबैलाई थाहा छ एउटा थियो, त्यसमा पनि कन्फर्मेसनको लागि बाहिर पठाइएको अवस्था थियो भने अहिले 45 वटा जति प्रयोगशाला देशभरिमा सञ्चालनमा छन्। यहाँले यो बताइरहँदा यहाँहरूको जुन नीति छ त्यो नीतिले आम नागरिकलाई समेट्न सकेन, त्यसैले यति बेला लामो समयको लकडाउन पछिको निषेधाज्ञाले जनजीवन आक्रान्त छ। नागरिक र विज्ञहरू भनिरहेका छन् निषेधाज्ञा विकल्प होइन, यो त तयारीको अवस्था मात्रै हो, एउटा आपतकालीन अवस्थामा तयारीको एउटा समय हो। तर सरकारले यसैलाई विकल्प कोरोना नियन्त्रणको अस्त्र ठानेर परीक्षणको दायरा खुम्च्यायो भनेर गुनासो गरिरहेका छन् नि। अवश्य पनि त्यस्तो होइन। के हो भने लकडाउन भनेको एकातिर सर्वसाधारणहरूलाई गाह्रो हुने कुरा हो भने अर्कोतिर राज्यलाई पनि धेरै हिसाबले गाह्रो नै हुन्छ। गाह्रो निर्णय केही विकल्पहरू भएका विकल्पहरूमध्ये यो चाहिँ अलिकति उपयुक्त होला भन्ने अप्सन मध्ये छान्ने हो। सरकारले लकडाउन अथवा बन्दाबन्दी गर्दाखेरि सर्वसाधारणलाई घरमा थुन्ने मात्रै उद्देश्य राखेको पक्कै हुँदैन, त्यसो गर्नु पनि हुँदैन, त्यसरी गरिएको पनि छैन। त्यसै बिचमा हामीले परीक्षणको लागि विस्तार गर्नुपर्ने कामहरू, त्यसका लागि चाहिने सामग्रीहरू, अस्पतालहरू सुदृढीकरण गर्नुपर्ने कुराहरू, अस्पतालमा चाहिने सरसामग्रीहरू, जनशक्तिहरूको व्यवस्थापनका कुराहरू, परीक्षणको कुराहरू, सङ्क्रमण कहाँ छ भन्ने ठाउँहरू पत्ता लगाएर सङ्क्रमण त्यही स्थान विशेषमा रोक्ने कुराहरूमा हामी लागेका र त्यसै अनुसार तयारी गरिरहेको अवस्था हुन्छ। अब अहिले बन्दाबन्दी गरिएको अथवा लकडाउन गरिएको के हुन्छ भने स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीहरूको क्षमताभन्दा माथि सङ्क्रमणको दर बढ्न थाल्यो भने त्यो सङ्क्रमणको दरलाई स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीको जति क्षमता छ त्यो क्षमताको भित्र हामीले त्यसलाई फ्ल्याटेनिङ द कर्भ भन्छौँ। त्यो पिक चाहिँ एउटै समयमा धेरै भयो भने त्यसलाई व्यवस्थापन गर्न, प्राथमिकीकरण गर्न, मानिसहरूलाई जोगाउन गाह्रो हुने भएपछि त्यसलाई सकेसम्म कम गर्नलाई, त्यही भित्र ल्याउनका लागि तत्कालका लागि तयारी गर्न पनि गर्ने गरी गर्नुपर्ने विकल्प हुन्छ। अब हामी सबैलाई थाहा भएको कुरा के हो भने हामीसँग यसको खोप छैन, उपचार छैन, हामीले यसको लागि रोकथाम गर्ने हो। रोकथामका लागि हामीसँग रहेका भनेका यो जनस्वास्थ्यका मापदण्डहरू, सामाजिक जुन हाम्रा व्यवहारहरू, यी भन्दा बाहेक हामीसँग कोभिडसँग लड्न सक्ने छुट्टै किसिमको केही पनि छैन। हामीसँग भएको डाक्टर साहब यहाँले भन्नुभयो स्रोत साधन हामीसँग अत्यन्त कम छ, त्यसैले गर्दा पनि हामीले काम गर्न सकिरहेको छैनौँ, परीक्षणको दायरा बढाउन सकिरहेको छैनौँ। यहाँले भनिरहँदा हामीसँग स्रोत साधन छैन, सङ्क्रमितलाई उपचार गर्ने सामर्थ्य छैन भने अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्नु पर्यो। छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय दात्री निकायहरूले सहयोग गर्न सक्छन्, त्यसको आह्वान गर्नु पर्यो सरकारले। तर यहाँ नागरिकले मेरो परीक्षण गरिदेऊ भनेर गुहार्दा स्वास्थ्य मन्त्रालय आफै भन्छ सोर्स फोर्स नलगाउनुहोस्, परीक्षणको लागि सङ्क्रमणको लक्षण नदेखेकोलाई हामी परीक्षण गर्दैनौँ भन्छ। यो त एउटा विडम्बनापूर्ण अवस्था अथवा यहाँहरूको अकर्मण्यता भएन र? यसलाई यसरी बुझ्नुपर्छ। हामीले संसारमा यसै विषयमा कुन कुन देशमा कसरी भएको छन् र हाम्रोमा कस्तो भएको छ भन्ने हिसाबले तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ। धेरै देशहरूमा हामीले जुन अवस्थाको परीक्षण गरेका छौँ, जस्ता व्यक्तिहरूलाई परीक्षण गरेर सबैलाई सङ्क्रमित हो होइन भनेर छुट्याउने गरी जसरी गरिरहेका छौँ, त्यस्तो धेरै देशमा हाम्रै छिमेकी मित्र राष्ट्रहरूमा त्यसरी नभइरहेको अवस्था छ। हामीले हाम्रो हेल्थ सेटिङहरू, हाम्रा स्वास्थ्य संस्थाहरू एकदमै विकसित देशहरूको जस्तो अवस्थामा सुदृढ छैनन्, त्यो हामी सबैलाई थाहा छ। ती स्वास्थ्य संस्थाहरूलाई सुदृढ गर्दै लैजाने कामहरू पनि गरेका छौँ। तर त्यो गरिरहँदाखेरि हामीले सङ्क्रमणको दर चाहिँ एकदमै बढ्न दिने, अस्पतालमा सबैलाई ल्याएर व्यवस्थापन गर्छौँ, गर्न सकिन्छ, परीक्षण गरेर सबै सङ्क्रमित भए पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने गरी तयारी पक्कै पनि गर्न सकिएको छैन। त्यो संसारमा विकसित देशहरूले पनि गर्न नसकेको कुरा हो। तर जुन अनुपातमा प्राविधिक हिसाबले जुन अनुपातमा परीक्षण गर्नुपर्ने छ, गर्नुपर्ने देखिन्छ, त्यो हिसाबले हामीले प्रशस्त गरिसकेको अवस्था हो, धेरै गरिसकेको अवस्था हो। यसो गरिरहँदा अहिले पछिल्लो समय हाम्रो समाजमा हामी कहाँ बुझाइ के भयो भने एकचोटि मैले कोभिडको सङ्क्रमित हो होइन भनेर परीक्षण गर्न पाएँ भने मेरो सधैँका लागि पुग्ने खालको भन्ने खालको बुझाइ भनेको एकचोटि परीक्षण गऱ्यो भने मलाई कोभिड कहिले लाग्दैन भन्ने खालको बुझाइ चाहिँ बढी हावी हुँदै गएको हो कि भन्ने हाम्रो बुझाइ रहेर त्यो हामीले धेरैतिरबाट त्यसरी। डाक्टर साहब यहाँहरूले भन्नुभएको बुझाइले पनि कतिपय काम गरेको होला, तर नागरिकले कुनै पनि जोखिमपूर्ण अथवा सङ्क्रमणको सम्भावित क्षेत्रहरूमा गएर
फर्केर आफूलाई एउटा शङ्का लागेर परीक्षण गर्न खोज्दा राज्यले परीक्षण नगरिदिएको अवस्था छ। हुँदाहुँदा अहिले त सङ्क्रमित परिवारको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर जुन परीक्षण गराउने गरिन्थ्यो पहिला, अहिले त त्यसलाई पनि परीक्षण गर्न छोडिएको अवस्था छ। यसले हेर्दा त हामीले बिस्तारै बिस्तारै यो कन्ट्याक्ट ट्रेसिङ गरेर यो सङ्क्रमितहरूको परीक्षण गर्ने कामलाई पनि बिस्तारै निच मार्दै गएको अवस्था जस्तो देखिन्छ नि। होइन होइन, त्यस्तो छैन। सरकारले सबै आजका मितिसम्म हामी अब 7.25 लाख जति परीक्षण गरिसकेका छौँ। त्यसमा केही 30-32 हजार मात्रै निजी क्षेत्रमा परीक्षण भएको व्यक्तिहरूले पैसा तिरेर गर्नुभएको अवस्था छ भने बाँकी रहेको 6 लाख, भनौँ न हामीले 6 लाख मात्रै लिँदाखेरि पनि सबै सरकारले निःशुल्क परीक्षण गरेको अवस्था हो। हामीले पछिल्लो समय परीक्षणको नाउँमा अलिकति स्रोत साधनको दुरुपयोग हुँदै जाने हो कि जसरी सर्वसाधारणको धेरै माग आइरहेको छ, जसरी परीक्षणको लागि परीक्षण गरिदिन पायो भने अथवा एकचोटि परीक्षण गर्न पायो भने सधैँलाई हुन्छ भन्ने हिसाबले जसरी बुझिँदै गएको छ, यसले चाहिँ हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो आर्थिक अवस्थालाई एकदमै धेरै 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 नाजुक अवस्थामा लैजान्छ कि भनेर डराएर हामीले प्राथमिकताको आधारमा जोखिममा भएको व्यक्तिहरूलाई एकदमै चाँडो परीक्षण गर्ने, उहाँहरूको सम्पर्कमा आउनुभएको व्यक्तिहरूको पनि परीक्षण गर्नका लागि हामीले एकदमै तदारुकताका साथ कामहरू गरेका छौँ। गर्ने क्रममा कहीँ कतै सुधार गर्नुपर्ने ठाउँहरू त्रुटिहरू भयो होला, त्यो हुनसक्छ। त्यसरी त्यस्तो छ भने हामीले त्यसलाई सुधार्दै जानुपर्छ। तर हामीले परीक्षणै नगर्ने, सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई पहिचानै नगर्ने भनेर पक्कै पनि सरकारले त्यसरी। अर्को कुरा डाक्टर साहब, अर्को कुरा के पनि आइरहेछ भने अहिले तपाईँहरूले यो परीक्षणको दायराको कुरा गरिरहँदा एउटा कुरा त यहाँले पनि स्वीकार्नु भयो र नेपालको अवस्था पनि छ र अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि चाहे जति परीक्षण गर्न सकिएको छैन भन्ने हामीले स्वीकार्यो। अर्को कुरा के हो भन्दा अहिले यो PCR परीक्षण गर्दा कति रुपैयाँ मूल्य हो भन्ने कुरामा हाम्रा दर्शकहरू, आम नागरिकहरू चाहिँ एकदम दुविधामा छन्। राज्यले 5,500 भनिदिएको छ, निजी अस्पतालहरूमा 5,700 भन्दा बढी 10,000सम्म शुल्क लिएका विभिन्न त्यो अवस्था पनि बाहिर आएको छ र कतिपय विज्ञहरूले यसको 2,500 मात्रै मूल्य पर्छ भन्छन्। खास PCR परीक्षण गर्दा एउटा व्यक्तिलाई लाग्ने खर्च चाहिँ कति हो नि वास्तविक? मैले परीक्षणको कुराबाट जोड्न खोजेँ थोरै। परीक्षणको अवस्थामा हामीले हाम्रो स्रोत साधन, हाम्रो घाँटीले जति थेग्न सक्थ्यो त्योभन्दा धेरै नै गरिसकेको अवस्था छ र अहिलेको अवस्थामा हाम्रो परीक्षण चाहिँ हाम्रो जस्तो आर्थिक अवस्था भएको देशहरूको तुलना हामी कयौँ गुणा राम्रो गरेको अवस्था छ। त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। सुधार्ने ठाउँ सबै ठाउँमा हुन्छ। सम्पर्कमा आउनुभएको व्यक्तिहरूको पहिचान, उहाँहरूको परीक्षणमा केही सुधार्नुपर्ने ठाउँहरू, केही छुटफुटहरू भएको हुनसक्छ। त्यो कुराहरूलाई हामीले सुधार्दै जान्छौँ। हामीले विभिन्न तरिकाले गुनासोहरू सुन्ने, बुझ्ने कामहरू गरिरहेका छौँ। हाम्रा हटलाइनहरूबाट सर्वसाधारणहरूले गुनासो टिपाइरहनु भएको हुन्छ, त्यसलाई हामीले सम्बोधन गर्ने गरी हाम्रा निर्देशिकाहरू पनि परिमार्जन गर्दै कामहरू गरिराखेको अवस्था गरिराखेका छौँ। सबै सर्वसाधारणहरूले 11:33, 11:15मा आफूलाई लागेको गुनासोहरू टिपाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। हामी त्यसै अनुसार सुधार्दै जाने, सम्बन्धित निकायहरूसँग पहल कदमी गर्ने, समन्वय गर्ने कामहरू गरिराखेका छौँ र गर्छौँ पनि। अब अहिले जहाँसम्म सङ्क्रमित व्यक्तिहरूले अथवा कोही व्यक्तिले म कोभिडको परीक्षण गराउन जान्छु, मलाई कति शुल्क लाग्छ भन्ने जिज्ञासा सर्वसाधारणलाई जहाँसम्म छ, त्यसमा सरकारले अधिकतम मूल्य 5500 र सेवा शुल्क बापत त्यसमा 10% थप गरेर लिन पाउने, त्योभन्दा बढी लिन नपाउने प्रावधान यसअघि नै गरिसकेको अवस्था थियो भने आजकै मितिबाट आजै सरकारले सेवा शुल्क लगायत कुनै पनि शुल्कका बहानामा परीक्षणको लागि, PCR परीक्षणको लागि कुनै पनि प्रयोगशालाले 4,400 रुपियाँभन्दा बढी शुल्क लिन नपाउने, अधिकतम 4,400 शुल्क निर्धारण गरिएको छ। यो भनेको अहिले पछिल्लो समय विश्वव्यापी रूपमा सामान PCR परीक्षणका लागि अलि उपलब्ध सहज हुन थालेको, त्यसको रेट पनि घट्दै गएको अवस्थालाई मध्यनजर गरेर सरकारले दरलाई पुनरावलोकन गरेको अवस्था हो। अब त्यसमा कसैले 1000 रुपियाँमा गरिदिन सक्नुहुन्छ, कसैले 500मा गरिदिन सक्नुहोला, कसैले 2000 गर्नुहोला। सबैले सामग्रीको उपलब्धताको आधारमा परीक्षण गरिदिन सक्नुहुन्छ। तर सरकारले 4,400 भन्दा 1 रुपियाँ पनि बढी दिन नपाउने गरी निर्णय गरेको छ। तर परीक्षणको प्रयोगशालाहरूको गुणस्तर, परीक्षणका सम्बन्धमा भए गरेका कामहरूको नियमित अनुगमन, कडाइका साथ अनुगमन गर्ने र कसैबाट कुनै त्यस्तो त्रुटिहरू भएको पाइयो भने
कारबाहीको प्रक्रिया अगाडि बढाउने गरी पनि मन्त्रालयले कामहरु डाक्टर साहब, हामीसँग समय अत्यन्तै कम छ, अन्तमा भनिदिनुहोस् तपाईँ आफ्नो एउटा व्यक्तिगत धारणा पनि, अब परीक्षणको दायरा बढाउनु पर्ने हो कि यही निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने हो? निषेधाज्ञा मात्रै विकल्प हो भनेर सरकारले पनि भनेको छैन, हामीले पनि, म पनि व्यक्तिगत रूपमा त्यो भन्दिनँ। तर हामीसँग भएको स्रोत साधन र हाम्रो सङ्क्रमणको दर, हामीले त्यो ग्राफ भन्छ यसरी बढ्ने ग्राफ चाहिँ जुन लेभलसम्म हामीसँग स्रोत साधन छ त्योभन्दा तलै राख्नुपर्ने हुन्छ सङ्क्रमणको दरलाई। त्योभन्दा माथि गयो भने सजिलो तरिकाले व्यवस्थापन गर्न सक्ने व्यक्तिहरूलाई पनि हामीले व्यवस्थापन गर्न नसक्ने अवस्था आउँछ भन्ने हिसाबले र सरकारले तयारीहरू पनि बढाउने हिसाबले बन्दाबन्दीलाई एकदमै कठिन, सर्वसाधारण सबैलाई कठिन छ, यो कठिन निर्णय गर्नु परेको हो। तर यो विकल्प होइन, यो चाहिँ हामीसँग भएका विकल्पहरूमध्ये समय परिस्थिति अनुसार कुनले अलि बढी काम गर्छ भन्ने हिसाबले निर्णय लिएको हो। यसले कामकाजी वर्गहरू, आर्थिकमा विपन्न वर्गहरू, सबैलाई, व्यवसाय गर्ने व्यक्तिहरू सबैलाई यसले ठुलो असर पारेको हुन्छ। सरकारलाई पनि डाक्टर साहब, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँसँग हामी पुनः निरन्तर रूपमा यस विषयमा जोडिनेछौँ आगामी दिन पनि। समय अभावको कारणले गर्दा हामीसँग थोरै समय भएको कारणले गर्दा यहाँसँग थप कुराकानी गर्न सकेनौँ। यहाँ सम्पर्कमा आइदिनु भयो, महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर समीर कुमार अधिकारी, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता। उहाँले पनि निषेधाज्ञाको विकल्प परीक्षण हुन सक्छ, तर यद्यपि परीक्षणका लागि हामीसँग पर्याप्त स्रोत साधन छैन। त्यसै कारणले गर्दा यति बेला परीक्षणको दायरालाई बढाउँदै लैजाने क्रममा निषेधाज्ञालाई भने निरन्तरता दिनुपर्ने अवस्था अहिलेको स्रोत साधनले गर्दा देखिएको छ भनेर भन्नुभयो। र यसरी हेर्दा देशव्यापी रूपमा जनताहरू आजित भएका छन् निषेधाज्ञाले, र हरेक रोजीरोटी गरेर खाने मजदुरदेखि उद्योग धन्दा कल कारखाना मात्र होइन, राष्ट्रिय अर्थतन्त्र नै धराशायी बनेको छ। तर सरकारले निषेधाज्ञा मात्रै गरेर हाइसन्चो होइन, यसलाई विकल्प खोज्दै परीक्षणको दायरा बढाउने हो भने कोरोनालाई नियन्त्रणको लागि एउटा राज्यको सफल प्रयास पनि हुनेछ र नागरिकहरूले यो सकसपूर्ण र कष्टकरपूर्ण अवस्थाबाट केही सहजताको पनि महसुस गर्नेछन्। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। भोलि हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।